हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। अनि आजको भिडियोमा चाहिँ हामी फिजिक्सको सेकेन्ड च्याप्टर जुन चाहिँ हो वर्क, पावर अनि एनर्जी, त्यसको बारेमा डिस्कस गर्नेछौँ हैन। मैले नाम अघि नै लेखिसकेको छु र हामी पालै पिलो वर्क, पावर अनि एनर्जीको बारेमा डिस्कस गरौँ ल। सो यो फर्स्टको टर्म लिँदाखेरि के हो, यो वर्क। हामीले भन्ने गर्छौँ नि हैन, हामीले पुरा काम गरे। जस्तो कि अगर हामीले दिनभरि पढेको छ भने नि हामीले के गर्छ, बाफरे आज त बहुत काम भयो, बहुत थाके भनेर भन्छौँ। या त कसैले दिनभरि मोबाइल चलाइरहेको छ, या त कसैले कम्प्युटरमा दिनभरि बसेर काम गर्दैछ हैन। त्यसलाई पनि हामीले हाम्रो भाषामा चाहिँ के भन्छौँ, काम नै भन्छौँ। तर फिजिक्सले चाहिँ त्यसलाई काम भन्दैन, किनभने काम हुनको लागि दुईटा एकदम नै आवश्यक कुरा छ र त्यो के हो, फर्स्ट त हो फोर्स अनि सेकेन्ड हो डिस्प्लेसमेन्ट। भन्नुको अर्थ चाहिँ के हो भने अगर हामीले कुनै पनि चिजमा फोर्स लगाएकै छैनौँ अथवा त्यो चिज डिस्प्लेस भएकै छैन भनेको मतलब एउटा जग्गाबाट अर्को जग्गा गएकै छैन भनेपछि फिजिक्सले के भन्छ, कुनै कामै भएको छैन। भन्नुको मतलब के हो भनेपछि पढ्नु, कम्प्युटरमा काम गर्नु हैन, अनि कसैलाई हामीले उपदेश अर्थी दिनु, त्यस्तो काउन्सिलिङ गर्नु, त्यस्तो चाहिँ के रहेछ, फिजिक्सको ल्याङ्ग्वेजमा त्यो काम नै होइन। सो फिजिक्सले चाहिँ काम कतिखेर भन्दो रहेछ, जतिखेर कुनै पनि अब्जेक्टमा फोर्स लाग्छ अनि त्यो फोर्सले चाहिँ त्यो अब्जेक्ट के हुन्छ, डिस्प्लेस हुन्छ। जस्तो कि एउटा बल लिउँ, हामीले बल ग्राउन्डमा लडिरहेको छ हैन, बललाई हामीले एक लात लगायौँ अरे, त्यसमा भनेको मतलब हामीले के लगायो, फोर्स लगाउँदैछौँ। अनि त्यो फोर्सले त्यो बल के हुन्छ, त्यो बल अर्को जग्गामा जान्छ, डिस्प्लेस हुन्छ। त्यतिखेर चाहिँ भन्छ हामीले काम गर्दैछौँ। सो यो काम कसरी नाप्छ त भन्दाखेरि वर्क डन इज गिवन बाई फोर्स अप्लाइड इन्टु द डिस्प्लेसमेन्ट हैन। सो यो चाहिँ हो वर्क डनको फर्मुला। यसरी हामीले क्याल्कुलेट गर्न सक्छौँ, हामीले कति फोर्स लगायौँ र त्यो फोर्सले गर्दा त्यो अब्जेक्ट कति डिस्प्लेस भयो। अगर हामीले दुईटाको प्रडक्ट निकाल्यौँ भने चाहिँ हामीले के नाप्न सक्छौँ, हामीले गरेको काम नाप्न सक्छौँ। सो सर्टमा लेख्दाखेरि वर्क विल बी इक्वल्स टु एफ इन्टु एस हैन। यो चाहिँ हो फर्मुला टु फाइन्ड द वर्क डन। अनि वर्क डन पनि फिजिकल क्वान्टिटी हुनुको कारणले हामीले एक्ज्याक्टली नाप्न सक्छौँ हामीले कति काम गऱ्यौँ भनेर। जेनरली हामीले के भन्छौँ, हामीले जस्ट भन्छौँ कि हामीले पुरा काम गरे या त यसले कम्ती काम गरे, त्यसरी भन्छ हैन। तर फिजिक्सले के भन्छ, वर्क डन चाहिँ एउटा फिजिकल क्वान्टिटी हो, हामीले त्यसलाई स्पेसिफाई गर्न सक्छौँ। जस्तो कि हामीले दोकानमा चामल अथवा आँटा किन्नु जाँदाखेरि हामीले के भन्छौँ, किलोग्राममा माग्छौँ। हामीले यति दिनुहोस् या त यति दिनुहोस् भनेर कहिले पनि माग्दैन। त्यसरी नै वर्क पनि के हुन्छ, वर्क हामीले नाप्नु सक्छ। अब कसरी नाप्छ भन्दाखेरि चाहिँ फोर्सको युनिट के हो, फोर्सको युनिट हो न्युटन एसआई युनिट, अनि डिस्प्लेसमेन्टको हो मिटर। सो न्युटन मिटर चाहिँ के हो, वर्क डनको एसआई युनिट हैन। सो यो न्युटन मिटरलाई हामीले के पनि भन्छौँ, जुल हैन। सो वर्क डनलाई कसरी मेजर गर्दो रहेछ, वी मेजर इन टर्म्स अफ जुल। हामीले भन्न सक्छौँ मैले 1 जुल काम गरेँ या त 2 जुल काम गरेँ या त 3 जुल काम गरेँ। त्यसरी नै वर्क डनको सिजिएस युनिट कसरी निकाल्ने हो त, फोर्सको सिजिएस युनिट के हो, डाइन हो, अनि डिस्प्लेसमेन्टको सिजिएस युनिट के हो, सेन्टिमिटर हो। सो डाइन सेन्टिमिटर चाहिँ के हो, सिजिएस युनिट अफ वर्क, अनि यसलाई चाहिँ भन्छ अर्ग हैन। सो वर्कको दुईटा युनिट छ, द वर्क डन क्यान बी मेजर्ड इन टर्म्स अफ एसआई युनिट विच इज नोन एज जुल, अनि सिजिएस युनिट चाहिँ हो अर्ग। अनि अगर हामीले भन्दैछौँ अरे मैले 1 जुल काम गरेँ भन्नुको मतलब चाहिँ के हो रहेछ भने अगर हामीले कुनै पनि चिजमा 1 न्युटन फोर्स लगाउँदाखेरि त्यो अब्जेक्ट 1 मिटर डिस्प्लेस भयो अरे हैन, त्यसलाई चाहिँ भन्छ 1 जुल अफ वर्क। बुझ्यो होइन त, एउटा अब्जेक्ट छ त्यसलाई मैले ठेलेँ कति फोर्सले, 1 न्युटन फोर्सले, अनि त्यो कति टाढो गयो, त्यो 1 मिटर। 1 मिटर भन्नुको मतलबले यति टाढो त्यो डिस्प्लेस भयो भने चाहिँ हामीले काम गऱ्यौँ 1 जुल। त्यसरी नै हामीले कुनै पनि अब्जेक्टलाई 1 डाइन फोर्सले ढेकाल्यौँ अरे हैन, अनि त्यो ढेकाल्नुले चाहिँ अथवा त्यो फोर्सले चाहिँ त्यो अब्जेक्टलाई 1 सेन्टिमिटर टाढो पुर्याउँदैछ भने चाहिँ हामीले काम गरेको हुन्छ 1 अर्ग। सो त्यसरी नै हामीले जुल र अर्गको बिचमा आरामले रिलेसन इस्टाब्लिस गर्न सक्छौँ, जुन चाहिँ एज युजली इक्जाममा पनि आउँछ हैन। सो इस्टाब्लिस द रिलेसनसिप बिट्विन जुल एन्ड अर्ग। जस्तो कि 1 केजीमा कति ग्राम हुन्छ भन्दाखेरि 1000 ग्राम, त्यसरी नै 1 जुलमा कति अर्ग हुन्छ भन्दाखेरि चाहिँ कसरी निकाल्न सक्छौँ हामीले, सिम्पल लाइक यहाँनिर 1 जुल भनेको कति रहेछ, 1 जुल भनेको 1 न्युटन इन्टु 1 मिटर
सो हामीले क्लास 9 मा अलरेडी गरिसकेका छौँ कि 1 न्युटन भनेको कति हो 1 न्युटन भनेको 10 to the power 5 डाइन हैन त्यसरी नै 1 मिटर भनेको कति हो 1 मिटर भनेको 100 सेन्टिमिटर अब हामीले टोटल नम्बर अफ जिरोज गन्यौं भने कतिवटा हुँदैछ यहाँ 5 यहाँ 6 अनि यहाँ 7 सो 10 to the power 7 डाइन सेन्टिमिटर हैन सो यो डाइन सेन्टिमिटरलाई के पनि भन्छ अर्ग सो फाइनली वी क्यान राइट दैट 1 जूल इज इक्वल्स टु 10 to the power 7 अर्ग हैन सो यसरी हामीले निकाल्न सक्छौं जूल र अर्गको बीचमा रिलेसनशिप सो अब यो वर्कको बारेमा डिटेलले पढ्नु हो भने चाहिँ यो फर्मुलाले के भन्छ वर्क डन इज इक्वल्स टु द फोर्स इन्टु डिस्प्लेसमेन्ट सो हमेशा नै यस्तो हुन सक्दैन कस्तो हुन सक्दैन हामीले जुन डाइरेक्सनमा फोर्स लगाउँछौं त्यही डाइरेक्सनमा अब्जेक्ट डिस्प्लेस पनि त नहुन सक्ला लाइक इन केस अफ अ अब्जेक्ट व्हेन बीइङ पुस्ड इन अ इन्क्लाइन प्लेन हैन यस्तो फटा राखेर हामीले यहाँ कुनै पनि एउटा अब्जेक्ट राखेर यसलाई चाहिँ मैले हरिजन्टली फोर्स लगाएर एफ के यो अब्जेक्ट यहाँनिर पुग्छ र त्यो प्लाङ्क दुलो पारेर अभियसली पुग्दैन सो यो डिस्प्लेस हुन्छ यतापट्टि उकालोपट्टि त्यो फटा जुन चाहिँ डाइरेक्सनमा छ त्यतैपट्टि जान्छ सो नाउ वी क्यान सी दैट द फोर्स एन्ड डिस्प्लेसमेन्ट दे आर नट अलोङ द सेम डाइरेक्सन अलोङ द सेम डाइरेक्सन भनेको चाहिँ यता फोर्स लगाउँदैछ भने त्यो अब्जेक्ट पनि सेम डाइरेक्सनमै डिस्प्लेस हुन्छ यो फोर्स हो भने उतैपट्टि डिस्प्लेस भयो तर यसमा त्यस्तो भएन यो सिधा जानुको साटो के भयो माथिपट्टि गयो सो इन दिस केस सपोज इफ थीटा इज द एंगल हैन फोर्स र डिस्प्लेसमेन्टको बीचमा अगर थीटा चाहिँ एंगल हो एंगल बिट्विन द फोर्स अप्लाइड एन्ड द डिस्प्लेसमेन्ट भनेको मतलब फोर्स जुन डाइरेक्सनमा लगाउँदैछौ र अब्जेक्ट जता जाँदैछ त्यसको बीचको एंगल चाहिँ हो थीटा सो इन दैट केस द सेम फर्मुला क्यान बी रिटन एज द वर्क डन इज इक्वल्स टु एफ इन्टु एस इन्टु कस अफ थीटा हैन यो कस त पढेको होला ट्रिगोनोमेट्रीमा कर्ली ब्राउन हेयर भनेपछि बेस बाई हाइपोटेन्युज इज नोन एज cos theta okay so this is the general formula to find the work done so looking at this expression what we can say that the work depends upon three quantity हैन तीनटा थोकमा डिपेन्ड गरिरहेको छ नि जस्तै कि work done depends upon the force work done depends upon the what is this displacement and finally the work done depends upon the angle between the force applied and the displacement produced so अब हामीले यो फर्मुला हेरेर हामीले भन्न सक्छौं कि वर्क डन कतिखेर 0 हुन सक्छ जब कुनै पनि क्वान्टिटीमा कुनै पनि क्वान्टिटीको प्रोडक्ट हुँदछ हैन जस्तै यसमा तीनटा क्वान्टिटी फोर्स डिस्प्लेसमेन्ट र कस थीटा यो तीनटामा कुनै पनि एउटा 0 भयो भने के हुन्छ w पनि 0 हुन्छ हैन सो द फर्स्ट केस व्हेन द वर्क डन इज 0 हैन म यहाँनिर लेख्छु जस्तो कि फर्स्ट केस फर द वर्क डन इज इक्वल्स टु 0 सो फर्स्ट केस कतिखेर हुन्छ अगर मैले f को भ्यालु यहाँनिर 0 लगाइदिए रे हैन भने चाहिँ 0 इन्टु यहाँ कुनै पनि नम्बर चाहे किन नहोस् के हुन्छ वर्क 0 हुन्छ सो इन दैट केस व्हाट द वर्क डन विल बी 0 भनेको मतलब हामीले अगर फोर्स लगाइनौं भने के हुन्छ हामीले कामै गर्दैनौं सो सेकेन्ड केस चाहिँ हो जब s इज इक्वल्स टु 0 हुन्छ जब डिस्प्लेसमेन्ट 0 इवन इफ देयर इज अ फोर्स एक्टिङ हैन जस्तो कि हामीले कुनै पनि एउटा ठूलो वाललाई ठेल्दै छ रे हामीले मरी हत्ते गरेर त्यसलाई ठेल्दै छ रे के त्यो वाल डिस्प्लेस हुन्छ हुँदैन नि हैन सो त्यतिखेर पनि अगर s पनि 0 छ भने के हुन्छ वर्क डन पनि 0 हुन्छ र थर्ड केसमा अगर यो cos थीटा को भ्यालु 0 भयो रे हैन सो यो कति भयो रे cos थीटा को भ्यालु 0 भयो भने के हुन्छ त्यतिखेर पनि वर्क डन 0 हुन्छ सो थाहै होला cos थीटा को भ्यालु 0 कतिखेर हुन्छ ट्रिगोनोमेट्रीमा पढेको होला अगर cos थीटा कतिखेर हुन्छ cos अफ 90 डिग्री हमेशा कति हुन्छ 0 हुन्छ हैन सो इन दैट केस अल्सो द वर्क डन विल बी इक्वल्स टु 0 cos थीटा 90 भन्नुको मतलबले थीटा भनेको के हो एंगल बिट्विन द फोर्स अप्लाइड एन्ड द डिस्प्लेसमेन्ट जस्तो कि हामीले फोर्स यता लगाउँदै छ रे हैन डिस्प्लेसमेन्ट या त माथि या त तल आउँदैछ रे सो इन दैट केस द एंगल इज 90 डिग्री सो इन दैट केस अल्सो द वर्क डन इज इक्वल्स टु 0 सो एक्जाममा धेरै जस्तो यस्तो यो क्वेशन सोध्ने गर्छ हैन व्हाट आर द कन्डिसन्स व्हेन द वर्क डन बाइ object is 0 work done by a force or object is 0 so in that case हामीले के भन्न सक्छौं the work done is 0 when no force is acting on an object हैन फोर्सै लागेको छैन भने कामै भएको छैन सेकेन्डको चाहिँ के हो फोर्स त लाग्दै छ तर त्यो फोर्सले त्यो बडीलाई डिस्प्लेस गर्नै सकेको छैन त्यतिखेर पनि के हो कामै गरेको छैन र थर्ड केस चाहिँ के हो भने जब फोर्स अप्लाइड र डिस्प्लेसमेन्ट प्रोड्युस्ड के हुन्छ म्युचुअली परपेन्डिकुलर हुन्छ उनीहरु दुई जनाको बीचमा के हुन्छ वर्क डन
एंगल कति 90 डिग्री हुँदाखेरि त्यतिखेर पनि के हुँदो रहेछ वर्क डन इज इक्वल्स टु 0 सो दिज आर द थ्री कन्डिसन्स व्हेन द वर्क डन विल बी 0 र अझै एउटा कुरा द वर्क डन क्यान बी नेगेटिभ एज वेल हैन वर्क डन नेगेटिभ कतिखेर हुन सक्छ वर्क डन नेगेटिभ त्यतिखेर हुन सक्छ जब यो थीटाको भ्यालु 180 डिग्री हुन्छ फर एक्जाम्पल हामीले फोर्स लगाउँदैछ अरे यता तर डिस्प्लेसमेन्ट भएर यतापट्टि हैन एक्ज्याक्टली अपोजिट द एंगल इज 180 डिग्री हैन बिकज द भ्यालु अफ 180 डिग्री लाइक द फोर्थ स्पेशल केस वी क्यान से दैट द cos अफ 180 डिग्री इज इक्वल्स टु -1 हैन र हामीले यो cos थीटाको जग्गामा -1 लगायौं भने फोर्स त पोजिटिभ हुन्छ डिस्प्लेसमेन्ट पनि पोजिटिभै छ भने के हुन्छ वर्क डन विल बी इक्वल्स टु नेगेटिभ हैन सो यो चाहिँ हो स्पेशल केस अब इक्जाम्पल भन्नु गर्दाखेरि वेन नो फोर्स एक्ट भनेको हामीले सोची मात्रै रह्यौँ अरे वाल ठेल्नुलाई या त कुनै पनि साइकल ठेल्नलाई तर हामीले ठेलेन अरे त्यतिखेर के हो वर्क डन 0 सो वेन एस इज 0 को इक्जाम्पल हो जब हामीले कुनै पनि वाललाई ठेलेर त्यसलाई यहाँदेखि वहाँ सार्न खोज्छौँ त्यतिखेर पनि के हो वर्क डन इक्वल्स टु 0 किनभने वाल त सर्दैन थर्ड केस चाहिँ के हो भने कुनै पनि एउटा मान्छेले के गर्दैछ अरे टाउकोमा सामान बोकिरहेको छ अरे हैन के गर्दैछ अरे टाउकोमा सामान बोकेको छ अरे हैन यस्तो गरेर एउटा लोड बोकेको छ अरे हैन अनि के गर्दैछ अरे यो हरिजन्टल प्लेनमा हिँड्दैछ हरिजन्टल भनेको यस्तो सिधा बाटोमा हिँडिरहेको छ अरे अनि के हुन्छ यो डिस्प्लेसमेन्ट यो पनि त ब्याक सँगसँगै जान्छ उतापट्टि मान्छे सँगसँगै ब्याक सर्छ सो एस के हुन्छ प्यारलल टु हराइजन तर ग्राभिटीले चाहिँ यसलाई कहाँ तान्छ ग्राभिटीले यो बक्सलाई जहिले पनि तलै तानिरहेको हुन्छ एफ सो दुईटाको एंगल कति भयो 90 डिग्री सो इन दिस केस वी क्यान से दैट यो मान्छेले चाहिँ काम त गरिरहेको छ नि फ्रिक्सनल फोर्सको खिलाफ काम गर्दैछ उसले तर अगेन्स्ट द फोर्स अफ ग्राभिटी ही डजन्ट डु एनी काइन्ड अफ वर्क बिकज द एंगल बिट्विन द डिस्प्लेसमेन्ट एन्ड द फोर्स अफ ग्राभिटी इज 90 डिग्री यसमा चाहिँ त्यो क्वेसन याद राख्नु नि फेरि ही इज डुइङ वर्क अगेन्स्ट द फ्रिक्सनल फोर्स बट ही इज नट डुइङ एनी वर्क अगेन्स्ट द फोर्स अफ ग्राभिटी सिन्स द एंगल बिट्विन द ग्राभिटेसनल पुल अफ द अर्थ and the displacement is 90 डिग्री अनि यो वर्क डन नेगेटिभ चाहिँ कतिखेर हुन सक्छ भने जस्तै कि मैले कुनै पनि ढुङ्गालाई के गर्दैछु अरे उकालो फ्याङ्दैछु अरे उकालो भनेको माथिपट्टि हैन भनेपछि डिस्प्लेसमेन्ट कहाँ हुँदैछ माथि एस तर यसलाई ग्राभिटीले कहाँ तान्छ यसलाई ग्राभिटीले हमेशा तलै तानिरहेको हुन्छ एफ सो दुईटाको एंगल के भयो 180 डिग्री सो इन दिस केस वी क्यान से दैट दिस स्टोन इज डुइङ नेगेटिभ वर्क अगेन्स्ट द फोर्स अफ gravity. So regarding force, these are some of the important things to be remembered for your exams. अब हामी आउँ सेकेन्डमा यहाँ सेकेन्ड टर्म जुन चाहिँ हो पावर सो इट्स पावर ओके सो पावर भनेको चाहिँ के हो भने पावर इन फिजिक्स इज डिफाइन्ड एज द रेट अफ डुइङ वर्क भन्नको अर्थले जसले चाहिँ काम छिटो गर्छ त्यसलाई त्यसको के हुन्छ त्यसको पावर बेसी हुन्छ सो द्याट्स वाइ पावर इज नथिङ बट इट्स सिम्पली द रेट अफ डुइङ वर्क हैन जस्तो कि एउटा इक्जाम्पल लियो भने कुनै पनि मान्छेलाई पोइन्ट ए देखि बी सम्म कुनै एउटा सामान पुर्याउनु छ अरे हैन यहाँनिर दुईटा मान्छे छ अरे एउटा एक्स छ अरे अर्को वाई छ अरे हैन यो एक्स ए देखि बी सम्म 2 मिनेटमै पुग्दैछ अरे सामान लिएर हैन अनि वाई चाहिँ कतिमा पुग्दैछ अरे 5 मिनेटमा पुग्दैछ अरे भनेपछि कसको पावर बेसी अभियसली हामीले भन्छौँ कि एक्स को पावर बेसी किनभने एक्सले टाइम कम्ती लिँदैछ सो द्याट्स वाइ द पावर इज इन्भर्सली प्रोपोर्सनल टु टाइम एन्ड द पावर इज अल्सो डिफाइन्ड एज द रेट अफ डुइङ वर्क भन्नुको मतलब मान्छेले कति छिटो काम गर्छ जसले छिटो काम गर्छ त्यसको पावर बेसी हुन्छ र जसले ढिलो काम गर्छ त्यसको पावर कम्ती नै हुन्छ सो फर्मुला लेख्नुपर्दा द पावर इज डिफाइन्ड एज द रेट अफ डुइङ वर्क W डिभाइडेड बाई T अब फेरि पावरको युनिटको तरफ आउँदाखेरि बिकज द पावर इज अल्सो अ फिजिकल क्वान्टिटी सो पावर क्यान अल्सो बी मेजर्ड सो वर्क डनको अघि नै हामीले भन्यौँ यसको एसआई युनिट के हो जुल हैन अनि टाइमको त थाहा छँदैछ के हो सेकेन्ड सो जुल पर सेकेन्ड इज द एसआई युनिट अफ पावर विच इज नोन एज वाट हैन सो पावरलाई कसरी मेजर गर्दछ वाटको हिसाबले हैन जस्तो कि मैले भने अरे मैले 1 वाट काम गरेँ अरे यसको मतलब के हो हामीले यहाँ हेर्दा थाहा पाउँछौँ अगर हामीले 1 जुल काम 1 सेकेन्डमा गर्न सक्यौँ भने त्यसलाई चाहिँ कति भन्छ आई से दैट आई पोज अ पावर अफ 1 वाट वन्स अगेन टु डिफाइन 1 वाट if 1 joule of work is done in 1 second then the power posed by that machine is said to be 1 watt
सिमिलरली CGS युनिट निकाल्न पर्यो भने वर्कको के हो अर्ग, टाइमको के हो सेकेन्ड. सो अर्ग पर सेकेन्ड इज द CGS युनिट अफ पावर हैन. सो अपार्ट फ्रम दिस यो जुल र वाट र अर्ग पर सेकेन्ड बाहेक पनि अरू पावरको युनिट छ. जस्तै कि पुरानो जमानामा जब कि कुनै इन्जिनहरू थिएन हैन, आजकल पो इन्जिन छ, पेट्रोल इन्जिन, डिजेल इन्जिन, वी हेभ टर्बाइन इन्जिन्स हैन. सो पहिला केले सामान बोक्थ्यो, घोडाले बोक्थ्यो हैन. सो कुनै पनि चिजको ताकत चाहिँ केसँग कम्पेयर गर्थ्यो, घोडासँग गर्थ्यो. त्यही भएर देयर इज वान स्पेशल युनिट नोन एज हर्स पावर हैन. अगर कसैले सोध्यो भने जेनरली हर्स पावर भनेको इफ आई से 1 हर्स पावर, okay, then it means that it is the energy posed by one healthy horse. एउटा स्वस्थ घोडाकोमा जति ताकत हुन्छ त्यसलाई नै भन्छ 1 हर्स पावर हैन. सो अब चाहिँ नयाँ युनिट आउनुको कारणले गर्दाखेरि वी हेभ अ रिलेसनसिप बिट्विन द हर्स पावर एन्ड द वाट. सो युजली 1 हर्स पावर भनेको चाहिँ कति हो? इट इज 746 वाट. यति होला. एक तिमीहरू पनि बुकमा चेक गरी हेर्नु ल, अनि रङ भएछ भने मलाई कमेन्टमा बताउनु. So generally the 1 horsepower is equals to 746 watt. अब पावर पढ्नुले अझै एउटा रिलेसन याद गर्नु यसमा जरुरी छ. जस्तो कि एउटा अब्जेक्ट छ अरे हैन, कुनै पनि एउटा चिज छ अरे, अनि मैले यसलाई ठेले अरे, फोर्स लगाए अरे. यो फोर्स लगाउँदाखेरि यसको भेलोसिटी v मा चेन्ज भयो अरे, अनि भनेर निकाल्नु रिलेसन हैन. फोर्स पावर अन्त फोर्स भेलोसिटी अन्त पावर डेभलप हैन. पावर बुझे हैन. यो के छ? एउटा अब्जेक्ट छ, हामीले त्यसलाई सडन फोर्स लगाउँदाखेरि त्यो के हुन्छ? मुभ हुन्छ. इट विल स्टार्ट मुभिङ विथ अ सडन भेलोसिटी हैन. त्यतिखेर चाहिँ पावर कति हो भन्दाखेरि हामीले यहाँबाट त्यो रिलेसन निकाल्न सक्छौँ हैन. कसरी? पावर भनेको के छ? यहाँ फर्मुलाको हिसाबले वर्क डिभाइडेड बाई टाइम. सो अघि हामीले पढ्यौँ वर्कको फर्मुला के हो? वर्क भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट. यो एस भनेको स्पिड होइन नि, फेरि एस भनेको हो डिस्प्लेसमेन्ट. सो एस डिभाइडेड बाई टी. So this equal to I can write F into S by T. अब S by T भनेको के हो? S by T भनेको velocity हो. Rate of change of displacement is known as velocity. So therefore we can write power is equals to force into S by T भनेको velocity. हैन. यो फर्मुला न्यूमेरिकल सल्भ गर्दाखेरि काम लाग्न सक्छ है ल. So this is one more important formula related where the power, force and the velocity is related to one another. सो अब लास्टको टपिक आउँदाखेरि के थियो? च्याप्टरको नाम मैले त अघि मेटाएछु यहाँनिर नि. सो लास्टको के थियो भने लास्टको टर्म थियो एनर्जी हैन. सो एनर्जी भनेको के हो भने युजली हामीलाई थाहा छ एनर्जी भनेको ताकत हो हैन. जसको ताकत बेसी हुन्छ त्यसले बेसी नै काम गर्न सक्छ, जसको ताकत कम्ती हुन्छ त्यसले कम्ती नै काम गर्न सक्छ. सो एनर्जी भनेको चाहिँ के हो भने एनर्जी इज द क्षमता हैन, मान्छेको काम गर्नेको क्षमता हो. त्यही भएर इन इङ्ग्लिस वी क्यान डिफाइन एज एनर्जी इज द क्यापेसिटी अफ डुइङ वर्क. Okay, not to get confused between the definition of power and energy. Power was the rate of doing work, and whereas the energy means capacity of doing work. बुझे हैन त? पावर भनेको कतिको छिटो काम गर्न सक्छ र एनर्जी भनेको कति काम गर्न सक्छ. So now since energy and work they are directly related to one another. जसको बेसी ताकत त्यसले बेसी काम गर्छ, जसको कम्ती ताकत त्यसले कम्ती नै काम गर्छ. त्यही भएर दुईटाको युनिट चाहिँ अलमोस्ट सिमिलर छ हैन. जस्तो कि वर्कको के थियो? वर्कको एसआई युनिट थियो जुल हैन. त्यसरी नै एनर्जीको पनि के हो? जुल नै हो हैन. अनि सीजीएस युनिट के थियो? अर्ग थियो. त्यसरी नै एनर्जीको पनि सीजीएस युनिट के हो? अर्ग हो. अपार्ट फ्रम दिस जुल एन्ड अर्ग देयर आर सम अदर युनिट्स अफ एनर्जी. जस्तो कि अगर हामीलाई सानो चीजको एनर्जी मेजर गर्नु छ रे, जस्तो कि इलेक्ट्रोनिक पार्टिकल्सहरुको. सो इन दैट केस इट इज मेजर्ड इट इन टर्म्स अफ इलेक्ट्रोन भोल्ट. ओके, सो ईवी. सो इलेक्ट्रोन भोल्ट. अब 1 इलेक्ट्रोन भोल्ट भनेको कति हो भन्दाखेरि इट इज इक्वल्स टु 1.6 इन्टु 10 टु द पावर -19 जुल. ल यो पनि हेर्नु है सही हो कि गलत हो हैन. सो इफ आस्क्ड व्हाट इज इलेक्ट्रोन भोल्ट, सो इट इज द युनिट or the unit of energy used to measure the power of a very small, or we can say called the atomic particle हैन र. र अरु पनि छ क्यालोरी.
CALORIE क्यालोरी हैन। सो क्यालोरी चाहिँ के हो भने द एनर्जी युजुअली यो चाहिँ केमा युज गर्छ भने जस्तो कि तिमीहरूले खानेकुराहरू देखेको होला ह्युमन बिइङ अल्सो निड एनर्जी हैन। हामीलाई पनि काम गर्नु एनर्जी चाहिन्छ। सो खाना खानाले हामीलाई के दिन्छ, खाना खानेले हामीलाई एनर्जी दिन्छ। सो इन द्याट केस यो खाँदा हामीले कति एनर्जी, त्यो खाँदा हामीले कति एनर्जी पाउँछ भन्दाखेरि चाहिँ वी मेजर्ड इन टर्म्स अफ क्यालोरी। अगर सोध्यो अरे एक क्यालोरी भनेको कति हो भन्दाखेरि चाहिँ एक क्यालोरी भनेको त्यति नै हिट एनर्जी हो जति हिट एनर्जी हामीलाई 1 ग्राम अफ वाटरको टेम्परेचर 1 डिग्री राइज गर्नको लागि चाहिन्छ। बुझेन होला हैन। सो फर इक्जाम्पल लाइक एउटा बिकरमा 1 ग्राम पानी छ अरे हैन। यो 1 ग्राम पानीको टेम्परेचर 4 डिग्री सेन्टिग्रेड छ अरे हैन। हामीले यसलाई हिट गरेर हामीलाई यसलाई 5 डिग्री पुगाउनु छ अरे। सो यो 4 देखि 5 सम्म पुगाउनलाई जति हिट एनर्जी एब्जर्ब हुन्छ त्यति नै हो, कति हो, 1 क्यालोरी हो। सो अब नेक्स्ट टपिक चाहिँ छ डिफ्रेन्ट फर्म्स अफ एनर्जी। डिफ्रेन्ट फर्म्स अफ एनर्जी यो त हामीलाई थाहा भएकै कुरा होला हैन। इन दिस युनिभर्स वी हेभ डिफ्रेन्ट फर्म्स अफ एनर्जी। लाइक जानिरहेको कुरा हो विन्ड एनर्जी। अरू के थाहा छ? नम्बर 2 वी नो लाइट एनर्जी। अर्को के थाहा छ? थर्ड को हो साउन्ड एनर्जी हैन। अरू पनि धेरै धेरै छ हैन। सो तिमीहरूलाई थाहा भएको जति एनर्जी कमेन्ट बक्समा फेरि एकखेप लेखिदिनु होला हैन। सो विन्ड एनर्जी भनेको द एनर्जी पोज बाई द मुभिङ विन्ड। लाइट भनेको त्यो एनर्जी हो जुन चाहिँले हामीले के गर्न सक्छौँ, अरू चिजलाई हेर्न सक्छौँ। साउन्ड एनर्जी इज प्रोड्युस्ड बाई द भाइब्रेसन अफ द बडी। सो सिमिलरली वी हेभ अ भेरी इम्पोर्टेन्ट एनर्जी नोन एज अ मेकानिकल एनर्जी। मेकानिकल एनर्जी ओके। सो यसलाई चाहिँ हामी अलिक डिटेल्समै पढौँ ल। सो मेकानिकल एनर्जी भनेको के हो भने सबै कुराको मेकानिकल एनर्जी हुन्छ, वेदर लिभिङ अर नन लिभिङ अर वेदर इट्स एट रेस्ट अर इट इज इन मोसन, इट हेज अ एनर्जी नोन एज अ मेकानिकल एनर्जी। सो डिफाइन गर्नु पर्दाखेरि कसरी गर्ने? द मेकानिकल एनर्जी इज द एनर्जी पोज बाई द बडी ड्यू टु भर्च्यु अफ इट्स स्टेट। स्टेट भन्नको हिसाबले देयर आर 2 स्टेट्स। हामीले च्याप्टर 1 मा पनि डिस्कस गरेकै थियौँ। एउटा त हो रेस्ट, अर्को त हो मोसन। सो अगर कुनै पनि अब्जेक्ट रेस्टमा छ भने पनि त्यसको के छ? मेकानिकल एनर्जी छ। मोसनमा छ भने पनि के छ? त्यसको मेकानिकल एनर्जी छ हैन। सो नाउ अब यहाँनिर हामीले फरक देख्दैछौँ नि, रेस्टमा भनेको नि मेकानिकल, अन्त मोसनमा भनेको नि मेकानिकल छ। जस्ट लाइक ह्युमन बिङ्स हैन। मनुष्य के हुन्छ? मान्छे नै हो सबैजना हैन, ह्युमन बिङ्स। बट देयर इज अ मेल एन्ड अ फिमेल। सो इन द सेम वे the mechanical energy can also be categorized into 2 categories depending upon its state. Okay, so अगर कुनै पनि चीज रेस्टमा छ अरे त्यसको पनि के छ? मेकानिकल। कुनै पनि चीज मोसनमा छ अरे त्यसको पनि के हो? मेकानिकल एनर्जी। सो मेकानिकल एनर्जी जुन चाहिँ अब्जेक्ट चाहिँ रेस्टमा छ त्यसलाई भन्छ पोटेन्शियल एनर्जी। पोटेन्शियल एनर्जी। अनि मोसनमा हुनेको चाहिँ कुन चाहिँ टाइपको मेकानिकल एनर्जी हुन्छ? काइनेटिक हैन। सो देयर आर 2 काइन्ड्स अफ मेकानिकल एनर्जी, पोटेन्शियल एनर्जी एन्ड द काइनेटिक एनर्जी। अब डिफाइन गर्नु पर्यो भने अघिको जस्तै सेम नै हो। पोटेन्शियल एनर्जी इज द मेकानिकल एनर्जी पोज बाई द बडी ड्यू टु भर्च्यु अफ इट्स रेस्ट। रेस्टमा हुनको कारणले चाहिँ जुन चाहिँ मेकानिकल एनर्जी हुन्छ त्यसलाई भन्छ पोटेन्शियल एनर्जी, र मोसनमा हुनुको कारणले चाहिँ जुन चाहिँ मेकानिकल एनर्जी हुन्छ त्यो हो काइनेटिक एनर्जी। इङ्ग्लिसमा डिफाइन गर्नुपर्दा द काइनेटिक एनर्जी इज द मेकानिकल एनर्जी posed by the body due to virtue of its motion. अन्त इम्पोर्टेन्ट चाहिँ यसमा के छ भने हामी कसरी मेजर गर्ने त पोटेन्शियल एनर्जी र काइनेटिक एनर्जी भन्दाखेरि चाहिँ पोटेन्शियल एनर्जी कुनै पनि चिजको पोटेन्शियल एनर्जी नाप्न छ भने के गर्नु पर्यो? त्यो अब्जेक्टलाई बोकेर हामीले सर्टन हाइटसम्म पुर्याउनु पर्यो। अनि त्यति हाइटसम्म पुर्याउँदामा हामीले जतिको काम गर्छौँ त्यो नै हुन्छ त्यसको पोटेन्शियल एनर्जी। लाइक हामी यहाँ डिराइभेसन पनि गरौँ ल। सो यहाँनिर छ अरे एउटा अब्जेक्ट जुन चाहिँको मास छ कति? m। सो लेट अस कन्सिडर अ अब्जेक्ट विथ अ मास m। हामीलाई यसको पोटेन्शियल एनर्जी पोइन्ट A मा निकाल्नु छ अरे हैन। हामी के गर्नेछौँ? यो अब्जेक्टलाई बोकेर हैन हामीले सिधा यहाँसम्म पुर्याउनु पर्यो हैन। यो सपोज हामीले यसलाई कति हाइटमा लाँदैछ अरे? h मा लाँदैछ। अनि यसमा त अभियसली द एक्सिलरेसन ड्यू टु ग्राभिटी विल अलवेज एक्ट डाउनवर्ड g। बुझ्यो हैन त?
सो देयर इज अ बडी अफ मास m जुन चाहिँलाई चाहिँ हामीले हाइट h सम्म लानु छ हैन अनि यति लाँदाखेरि हामीले कति काम गर्छौं त्यति नै हो त्यसको पोटेन्शियल एनर्जी सो डिराइभ गर्न पर्दाखेरि पोटेन्शियल एनर्जी इज इक्वल टु वर्क डन इन क्यारिङ एन ऑब्जेक्ट टु गिवन हाइट हैन त्यो अब्जेक्ट बोकेर त्यो हाइटमा लाँदाखेरि जतिको काम गर्छ त्यही नै हो त्यसको पोटेन्शियल एनर्जी सो अब वर्क डनको फर्मुला के हो फोर्स इन्टु डिस्प्लेसमेन्ट हैन अब फेरि न्युटन सेकेन्ड लले फोर्स भनेको के हो फोर्स भनेको मास इन्टु एक्सिलरेसन अब यो हामीले अब्जेक्ट वी आर कन्सिडरिङ हियर दिस अब्जेक्टको मास कति छ m यसको एक्सिलरेसन कति छ इट इज बीइङ पुल्ड डाउनवर्ड with the acceleration equal to the acceleration due to gravity so I write m into g हैन m into a भनेको जस्तै हो a को जग्गामा मैले लगाइदिए ग्रेभिटी एक्सिलरेसन ड्यू टु ग्रेभिटी अनि कति हाइटमा जाँदैछ यो हाइट जाँदैछ h सो h को जग्गामा म लेख्छु h हैन सो देयरफोर द पोटेन्शियल एनर्जी pe इज इक्वल्स टु mg and h हैन सो यसरी डिराइभ गरिन्छ पोटेन्शियल एनर्जीको फर्मुला So looking at this formula, we can say that the potential energy depends upon three quantities. है ना potential energy तीनटा चीजमा डिपेन्ड हुन्छ एउटा त हो मास कसरी डाइरेक्टली प्रोपोर्शनल जति बेसी मास त्यति बेसी पोटेन्शियल एनर्जी जति बेसी एक्सिलरेसन ड्यू टु ग्रेभिटी त्यति नै बेसी पोटेन्शियल एनर्जी अनि हाइट जति अग्लो लाँदै जान्छौ त्यसको पोटेन्शियल एनर्जी पनि त्यति नै बढ्दै जान्छ सो इन द सेम वे वी क्यान अल्सो फाइन्ड द एक्सप्रेसन फर द काइनेटिक एनर्जी हैन भनेपछि मतलब हामी काइनेटिक एनर्जी कसरी नाप्ने त भन्नु पर्दाखेरि सो लेट अस अगेन कन्सिडर अ बडी अफ मास m फर्स्ट भनिहाल्छु है त ल काइनेटिक एनर्जी भनेको के हो काइनेटिक एनर्जी भनेको मोसनमा हुने अब्जेक्टको काइनेटिक एनर्जी हो यसलाई नाप्नु कसरी पर्छ भने जस्तै कुनै पनि चीज मोसनमा छ अरे हैन त्यसलाई के गर्नु पर्यो हामीले फोर्स लगाएर रोक्नु पर्यो त्यसलाई त्यो फोर्स लगाएर रोक्दाखेरि चाहिँ जति काम गर्छ त्यति नै हो यसको kinetic energy. So let us derive it here. So we consider a body of mass m. है ना so mass m को object छ रे यो के हुँदैछ it is moving with a velocity u. कतिले मुभ हुँदैछ इनिशियल भेलोसिटी u ले मुभ हुँदैछ अनि मैले यसलाई अपोजिङ फोर्स लगाएर हैन यतापट्टि ठेले रे मैले यस्तो गरेर कति फोर्स चाहिँ मैले लगाएर f हैन अनि यो फोर्स लगाउँदा अब्जेक्ट के हुन्छ रिटार्ड हुन्छ स्पीड घट्दै जान्छ हैन जस्तो साइकलमा ब्रेक लाउँदा के हुन्छ तुरुन्तै जिरो त हुँदैन नि स्पीड घट्छ अनि अलिकति पर गएर रोकिन्छ सो इन द सेम वे बिफोर कमिङ टु रेस्ट लेट s बी द डिस्टेन्स ट्राभल्ड हैन अनि यहाँनिर फाइनली भेलोसिटी कति हुन्छ फाइनल भेलोसिटी v इज इक्वल्स टु 0 भनेको मतलब बडी रेस्टमा आयो फेरि के भन्छु है त एउटा अब्जेक्ट मास m थियो त्यो कति स्पीडमा जाँदै थियो भेलोसिटी u मैले यसलाई रोक्नको लागि फोर्स f लगाए अरे हैन या त मैले ब्रेक लगाए अरे अनि के हुन्छ त्यो यसको स्पीड घट्दै घट्दै अलिकति अगाडि बढ्छ रोकिन अगाडि त्यो s मिटर अगाडि आयो अरे हैन इन द मेन टाइम लेट a बी द रिटार्डेसन प्रोड्युस्ड हैन रिटार्डेसन भनेको स्पीड घट्नुलाई भन्छ रिटार्डेसन अब मैले यो गर्दाखेरि मैले जति काम गर्छु त्यही काम नै हो काइनेटिक एनर्जीको बराबर हैन सो त्यसरी नै म लेख्न सक्छु काइनेटिक एनर्जी इज इक्वल टु वर्क डन इन स्टपिङ a moving object हैन त सो वर्क डन भनेको के अगेन वर्क डन भनेको हो फोर्स इन्टु डिस्प्लेसमेन्ट s हैन अब फोर्स भनेको के पनि हो न्युटन सेकेन्ड ल अफ मोसनले के भन्छ फोर्स भनेको के हो मास इन्टु एक्सिलरेसन म त्यो यहाँनिर लगाइदिन्छु फोर्स भनेको मास इन्टु एक्सिलरेसन इन्टु s अब यो s चाहिँ हामीले s को भ्यालु निकालेर चाहिँ सब्स्टिट्युट गरौँ अब यो s को भ्यालु कहाँबाट निकाल्ने हो भन्दाखेरि थ्री इक्वेशन्स अफ मोसन हामीले पढेको थियौँ हैन क्लास 9 मा सो व्हाट वेयर दे वेयर द फर्स्ट वान वाज v इज इक्वल्स टु u प्लस at सेकेन्ड वान वाज v स्क्वायर इज इक्वल्स टु u स्क्वायर प्लस 2as अनि थर्ड को के थियो थर्ड को थियो s इज इक्वल्स टु ut प्लस हाफ अफ at स्क्वायर अब हामीले s को भ्यालु निकाल्नु छ हामी कुन चाहिँ इक्वेसन युज गर्ने त फर्स्ट को त युज गर्नै सक्दैन किनभने त्यसमा s छँदै छैन अब सेकेन्ड र थर्ड मा दुईटामा एउटा युज गर्नु पर्यो अब दुईटामा एउटा कुन चाहिँ युज गर्ने भन्दाखेरि थर्ड कोमा के पनि छ t पनि छ हैन यहाँनिर त t छँदै छैन सो त्यो पनि युज गर्नु भएन
सो विल युज द सेकेन्ड इक्वेसन हैन सो सेकेन्ड इक्वेसनमा चाहिँ कसरी निकाल्ने भन्दाखेरि सिन्स वी नो दैट वी हैव v स्क्वायर इज इक्वल्स टू u स्क्वायर प्लस 2as v भनेको के हो v भनेको फाइनल भेलोसिटी हो यहाँनिर v कति छ फाइनल भेलोसिटी सिन्स द बडी कम्स टू रेस्ट फाइनल भेलोसिटी यसको भयो 0 हैन 0 स्क्वायर लेखेको 0 बराबर हो इज इक्वल्स टू u भनेको कति हो इनिशियल भेलोसिटी u नै छ u स्क्वायर अब यहाँनिर म प्लस को बदली यहाँनिर -2as लेख्छु यहाँनिर अब किन -2as लेख्छु भन्दाखेरि यहाँनिर इन 3 इक्वेसन्स अफ मोसन a भनेको के हो एक्सिलरेसन मैले यहाँ a के सपोज गरेँ रिटार्डेसन अनि त्यहाँ डेफिनेसन नै हो नेगेटिभ अफ एक्सिलरेसन इज नोन एज रिटार्डेसन त्यही भएर मैले यहाँ के लगाएँ s लगाएँ सरी नेगेटिभ लगाएँ सो मैले यसलाई गर्नु पर्दाखेरि यो हुन्छ u स्क्वायर विल बी इक्वल्स टू 2as सो दिस इम्प्लाइज दैट s निकाल्यो भने के हुन्छ u स्क्वायर डिवाइडेड बाई 2a अब मैले यो s को भ्यालु चाहिँ म लगाउँछु यहाँनिर हैन सब्स्टिट्युटिङ द भ्यालु वी गेट दिस इक्वल्स टू m इन्टु a त अलरेडी छ s भनेको कति आयो u स्क्वायर डिवाइडेड बाई 2a u भनेको के हो भेलोसिटी हो a र a काट्यो हैन सो देयरफोर काइनेटिक एनर्जी कति भयो अब मैले 1/2 अगाडि लेख्छु 1/2 m u स्क्वायर यहाँ u होस् या v होस् हामीले यति चाहिँ बुझ्नु पर्यो यो के हो यो भनेको भेलोसिटी हो हैन सो काइनेटिक एनर्जी इज इक्वल्स टू हाफ इन्टु प्रोडक्ट अफ इट्स मास एन्ड भेलोसिटी स्क्वायर हैन सो के इज इक्वल्स टू हाफ m v स्क्वायर भन्छौँ जेनरली हैन v या त u हामीले के सपोज गरेको छौँ यहाँ भेलोसिटी सो यो दुईटा डिराइभेसन युजुअली इक्जाममा पनि आउन सक्छ हैन आउन सक्छ डिराइभ द एक्सप्रेसन फर काइनेटिक एनर्जी और डिराइभ द एक्सप्रेसन फर द पोटेन्शियल एनर्जी सो यू क्यान डू इट इन दिस वे सो अब यो सबै एनर्जी पढ्दै के पनि याद राखौँ भने कन्जर्भेसन अफ एनर्जी द ल अफ कन्जर्भेसन अफ एनर्जी त्यसले के भन्छ भने द ल अफ कन्जर्भेसन अफ एनर्जी इट स्टेट्स दैट वी क्यानट क्रिएट अ एनर्जी निदर क्यान बी डिस्ट्रोय इट हामीले एनर्जी बनाउन पनि सक्दैनौँ ल त्यसलाई तोड्न पनि सक्दैनौँ तर के चाहिँ गर्न सक्छ भने वी क्यान कन्भर्ट इट फ्रम वान फर्म टु अनदर फर्म अनि इक्जाममा यही सोध्ने गर्छ योमा के कन्भर्सन भयो त्यो चिजमा के कन्भर्सन भयो लाइक फर इक्जाम्पल सबैले फ्यान त देखेकै होला सो फ्यान किन घुम्छ इलेक्ट्रिसिटीले गर्दा घुम्छ इलेक्ट्रिसिटीले गर्दा के भयो फ्यान मुभ हुँदैछ मुभ भनेकै के हो मेकानिकल एनर्जी सो फ्यानमा द इलेक्ट्रिकल एनर्जी इज कन्भर्टेड इन्टु मेकानिकल एनर्जी सिमिलरली इन केस अफ ट्युब लाइट्स और इन केस अफ बल्ब इलेक्ट्रिकल एनर्जी इज कन्भर्टेड इन्टु लाइट एनर्जी माइक्रोफोन हामीले जब हेलो हेलो गर्ने हुन्छ नि त्यो त्यसमा के हुन्छ हामी बोल्दाखेरि साउन्ड निक्ल्यो यहाँनिर के गयो इलेक्ट्रिक सिग्नल छ साउन्ड एनर्जी इज कन्भर्टेड इन्टु इलेक्ट्रिकल एनर्जी सिमिलरली त्यो के गर्नु भने यस्तो डिफ्रेन्ट टाइप्स अफ एनर्जी कन्भर्सन इन डिफ्रेन्ट ग्याजेट्स त्यो पढ्न एकदमै जरुरी छ अनि लास्टको एउटा टपिक चाहिँ यसमा के छ भने यसमा चाहिँ छ कन्जर्भेसन अफ मेकानिकल एनर्जी जस्ट लाइक कन्जर्भेसन अफ एनर्जी मेकानिकल एनर्जीमा चाहिँ के हो भन्दाखेरि चाहिँ द ल अफ कन्जर्भेसन अफ मेकानिकल एनर्जी इट स्टेट्स दैट द सम अफ द पोटेन्शियल एनर्जी एन्ड द काइनेटिक एनर्जी इज अलवेज कन्स्ट्यान्ट जस्तै कि एउटा कुनै पनि चिज फ्रीली फल हुँदैछ अरे हैन एउटा बल एमा छ अरे त्यहाँदेखि बीमा पुग्यो अरे लास्टमा यहाँनिर पुग्यो अरे सीमा हैन यहाँनिर यसको पोटेन्शियल एनर्जी यु छ अरे यहाँनिर के छ अरे यहाँनिर पुग्दा यहाँ u1 k1 अरे u2 k2 u3 k3 u भनेको चाहिँ पोटेन्शियल एनर्जी हो ल मैले यहाँनिर यो अब्जेक्टको पोटेन्शियल एनर्जी a मा टोटल गरेँ अरे u1 + k1 गरेँ अरे हैन यसमा मैले u2 + k2 गरेँ अरे यसमा u3 + k3 गरेँ अरे हैन जहिले पनि के हुन्छ टोटल चाहिँ हमेशा सेम नै हुन्छ यहाँनिर म c राखिदिन्छु ल c कन्स्ट्यान्ट यसलाई चाहिँ भन्छ ल अफ कन्जर्भेसन अफ मेकानिकल एनर्जी फर अ फ्रीली फलिङ बडी यसको डिराइभेसन पनि छ तिमीहरू बुकमा हेर र कमेन्टमा लेख अगर सकेनौ भने म नेक्स्ट भिडियोमा यो डिराइभेसन पनि गर्ने कोसिस गर्छु सो थ्याङ्क यू सो प्लिज लाइक कमेन्ट एन्ड सब्सक्राइब टु माई च्यानल अनि यसमा केही सोध्नु छ भने अभियसली कमेन्ट बक्समा सोध्नु होला ल थ्याङ्क यू